हेलो फ्रेंड्स बिजनेस हेडोमा तपाईँहरूको स्वागत छ मेरो नाम साहिल निधि आज हामीले प्रिन्सिपल अफ म्यानेजमेन्टको युनिट फोर इन्भाइरोमेन्टल कन्ट्याक्ट्स अफ म्यानेजमेन्टलाई डिस्कस गर्नेछ ओके यस युनिटमा जुन हामीलाई पढ्नुपर्ने कुरा के के छ भने सबैभन्दा पहिला त हामीलाई पढ्नुपर्छ बिजनेस इन्भाइरोमेन्ट भनेको के हो र बिजनेस इन्भाइरोमेन्टको टाइप दुइटा टाइप हुन्छ इन्टरनल र एक्सटर्नल र इन्टर्नल र एक्सटर्नलको कम्पोनेन्ट्सहरू के कस्तो छ त्यसलाई पनि हामीले डिस्कस गर्ने त्यसपछि बेसिक कम्पोनेन्ट अफ एक्सटर्नल इन्भाइरोमेन्टलाई चाहिँ हामीले डिपली पढ़् पर्चा इसदम धेरे क्वेश्चन सो एक्सटर्नल फैक्टर इकोनॉमिकल कल्चर पोलिटिकल और टेक्नोलॉजिकल इन्वाइरोमेंट बस पच्चीस इन्वाइरोमेंटल स्कैनिंग कन्सेप्ट सर्ट एनालाइसिस् सोशल रिस्पोन्सिबिलिटी अफ बिजनेस इसको कंसेप्ट एप्रोचेस एरियाज अफ सोशल रिस्पोन्सिबिलिटी बिजनेस इथिक्स मिनींग सीग्निफिकेन्स इमर्जिंग बिजनेस इन्भाइरोमेन्ट इन नेपाल यसबाट यस युनिटबाट तपाईँलाई इक्जाममा एउटा दुई मार्कको क्वेसन आउँछ र त्यसपछि दस मार्क्स वा सत्र सरी पन्ध्र मार्क्सको क्वेसन एउटा सोध्न सक्छ ओके बाह्रदेखि सत्र मार्क्सको यसबाट पनि हरेक वर्ष कोइसनहरू सोधिएको छ सो यो च्याप्टर पनि एकदमै इम्पोर्टेन्ट रहेको छ र अब चाहिँ हामी यो च्याप्टरको सुरुवात गरौँ कि बिजनेस इन्भाइरोमेन्ट भनेको के हो ओके सो वाट इज बिजनेस इन्भाइरोमेन्ट त बिजनेस इन्भाइरोमेन्ट भनेको अल द कम्पोनेन्ट्स द्याट एफेक्ट द बिजनेसेज ओके बिजनेसलाई प्रभाव पार्ने वा संस्थालाई जुन प्रभाव पार्ने जति पनि तत्त्वहरू छन् हरेक तत्त्व नै के हो त बिजनेस इन्भाइरोमेन्ट हो ओके यो चाहिँ इन्टर्नल फ्याक्टर पनि हुनसक्छ र एक्सटर्नल फ्याक्टरहरू पनि हुनसक्छ इन्टर्नल फ्याक्टरमा के के पर्छ जस्तै कि इम्प्लोइज र रिसोर्सेस ओके तपाईँको अर्गनाइजेसनमा भएको इम्प्लोइजले इम्प्लोइजको डिसिजन इम्प्लोइजको काम गर्ने तरिका इम्प्लोइजको ओके तिनीहरूको पर्फमेन्सले चाहिँ अर्गनाइजेसनमा प्रभाव पार्छ त्यस्तै रिसोर्सेस तपाईँसँग जुन फाइनेन्स छ अर्गनाइजेसनको भित्र रुपैयाँ पैसा ओके अन्य मसिनहरू कस्तो छ अर्गनाइजेसनल जुन अन्य रिसोर्सेसहरूको कस्तो किसिम छ त्यसले पनि बिजनेसलाई प्रभाव पार्छ त्यस्तै एक्सटर्नल फ्याक्टरमा पऱ्यो जस्तै कस्टमरले अब कस्टमर कस्तो छ कुन एजको कस्टमर छ कस्टमर uh, कुन रिलिजियनको कस्टमर छ होइन त्यसले पनि अब कस्तो किसिमको कस्टमरहरू छन् त्यसपछि मार्केट ट्रेन्ड्सहरूले पनि महँगाई इन्फ्लेसन रेट होइन मार्केटमा के बढी डिमान्डमा छ मार्केटमा कम्पिटिसन के छ त्यसले पनि बिजनेसलाई प्रभाव पार्छ सो यसैलाई बिजनेस इन्भाइरोमेन्टलाई हामीले डिपली चाहिँ डिस्कस गर्नेछौँ यसै च्याप्टरमा ओके सो एक्सपर्टहरूको डेफिनेसनहरू के डेफिनेसले के भनेका छन् भने

ओके okay. हाम्रो जुन अर्गनाइजेसनको वरिपरि चाहिँ प्रभाव पार्ने गर्छ त्यसैलाई के भनिन्छ बिजनेस इन्भाइरोमेन्ट फ्रेड आर डेभिडले के भन्छन् भने बिजनेस इन्भाइरोमेन्ट इज अल फोर्सेस वेदर इन्टर्नल एक्सटर्नल अर कम्बिनेसन बो द्याट सराउन्डेड इन्फ्लुएन्स अर्गनाइजेसन एबिलिटी टु एचिभ अब्जेक्टिभ अर्गनाइजेसनको क्षमतामा प्रभाव पार्ने जुन एक्सटर्नल ओके अर्गनाइजेसनको जुन अब्जेक्टिभलाई एचिभ गर्नको और्गनाज़ेस क्षमतामा एक्सटर्नल र इन्टर्नल फ्याक्टर्सहरूले uh, वा दुइटैको कम्बिनेसनले जब प्रभाव पार्छ त्यसलाई हामीले के भन्छौँ बिजनेस इन्भाइरोमेन्ट त्यो सब फ्याक्टरलाई हामीले के भन्छौँ बिजनेस इन्भाइरोमेन्ट त यसको समरीमा के भन्न सक्छौँ हामी बिजनेस इन्भाइरोमेन्ट भनेको के हो जसले संस्थाको गोल एचिभ गर्नमा वा अब्जेक्टिभलाई पुरा गर्ने क्षमतामा एबिलिटीमा चाहिँ प्रभाव पार्ने जुन तत्त्वहरू छन् त्यो नै के हो त बिजनेस इन्भाइरोमेन्ट ओके okay, यो पिडिएफ तपाईँलाई चाहिएको छ भने तपाईँले डिस्क्रिप्सनमा दिएको लिङ्कमा गएर क्लिक गर्नुहोस् यो फुल पिडिएफ चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ ओके सो टाइप्स अफ कम्पोनेन्ट्स क्लासिफिकेसन अफ बिजनेस इन्भाइरोमेन्ट ओके कुन कुन अब इन्टर्नल इन्भाइरोमेन्ट हुन्छ र एक्सटर्नल इन्भाइरोमेन्ट हामीलाई थाहा छ कि इन्टरनल इन्भाइरोमेन्ट भनेको एक्सटर्नल इन्भाइरोमेन्ट भनेको के हो इन्टरनल इन्भाइरोमेन्ट भनेको अर्गनाइजेसनको भित्रमा जति फ्याक्टर्सहरू छन् र अर्गनाइजेसनमा प्रभाव पार्छन् त्यसलाई इन्टर्नल इन्भाइरोमेन्ट भनिन्छ अर्गनाइजेसनको फुल कन्ट्रोलमा हुन्छ इन्टर्नल इन्भाइरोमेन्ट ओके इन्टरनल इन्भाइरोमेन्टलाई अर्गनाइजेसनले कन्ट्रोल गर्न सक्छ ओके यसमा जस्तै भयो तपाईँको कस इम्प्लोइज भयो अन्य रिसोर्सेसहरू भए ओके एक्सटर्नल इन्भाइरोमेन्ट भनेको एक्स्ट्रा ओके एक्सटर्नल फोर्सेस जो चाहे अर्गनाइजेसन भाजा बाहर को जो फोर्सेस अर्गनाइजेसन में प्रभाव पार्षद के एक्सटर्नल इन्वाइरोमेंट अर्गनाइजेसन को कंट्रोल में होचुएसन अर्गनाइजेसन को कंट्रोल में होगनाइजेसन को बाहर अर्गनाइजेसन भाग बात फोर्सेस एटैक करना ओके सो यह कंट्रोल एक्सटर्नल इन्वाइरोमेंट कंट्रोल में होते तर इटर्नल इन्वाइरोमेंट कंट्रोल में होके पछि इन्टर्नल इन्भाइरोमेन्टमा के कस्तो पर्दछ कुन कुन कम्पोनेन्ट्सहरू पर्छ भने त्यसलाई हामी हेरौँ इन्टरनल इन्भाइरोमेन्ट भनेको हामीलाई थाहा छ कि अपरेसन कल्चर र ओभरअल फङ्सनमा बिजनेसको अपरेसन कल्चर र ओभरअल फङ्सनमा प्रभाव पार्ने जुन फ्याक्टरहरू छ त्यसलाई इन्टरनल इन्भाइरोमेन्ट भनिन्छ ओके सो अब हेरौँ कि कम्पोनेन्ट्स अफ इन्टरनल इन्भाइरोमेन्ट के कस्तो रहेको छ सबैभन्दा पहिला म्यानेजमेन्ट एन्ड लिडरसिप अर्गनाइजेसनभित्र भएको जुन म्यानेजमेन्ट सिस्टम छ होइन म्यानेजमेन्टको स्ट्रक्चर कस्तो हो त्यसले चाहिँ अर्गनाइजेसनको बिजनेस अपरेसनमा अर्गनाइजेसनको कल्चरमा ओके अब्जेक्टिभलाई पुरा गर्ने क्षमतामा चाहिँ के गर्छ यसले प्रभाव पार्छ ओके अर्गनाइजेसनको लिडरसिप क्वालिटी कस्तो छ अर्गनाइजेसनको लिडर कस्तो छ ओके okay, अर्गनाइजेसनको लिडर के छ धेरै सक्त ओके okay? काडा छ कि नरम स्वभावको छ कस्तो हो लिडरसिप कस्तो छ चा, त्यसले चाहिँ अर्गनाइजेसनको अपरेसनमा एकदमै धेरै प्रभाव पार्ने गर्दछ ओके इम्प्लोइज okay? त्यसपछि अम् अर्गनाइजेसनमा भएको जुन इम्प्लोइज छ तिनीहरूको स्किल कस्ता छन् स्किल त्यसको इम्प्लोइजहरूको स्किल कस्तो छ एटिट्युड कस्तो छ त्यसपछि मोटिभेसन फ्याक्टरहरू के कती को के छन् तिनीहरूलाई जब सेटिस्फ्याक्सन कतिको छ इम्प्लोइजहरू फ्रस्टेड छन् कि काम गर्नमा एनर्जेटिक छन् कस्तो किसिमको छ इम्प्लोइजको जब्स ओके इम्प्लोइजको स्वभाव कस्तो छ त्यसले पनि इन्टर्नल इन्भाइरोमेन्टमा एकदमै बढी प्रभाव पार्छ ओके किनभने इम्प्लोइज यदि तपाईँको फ्रस्टेड छ काम गर्ने तिनीहरूको स्किल छैन तिनीहरू अनस्किलफुल छन् तेस सीचुएसन में चाहनाइजेसन को अपरेशन में एकदम बड़ी प्रभाव पर्च र गोल एचिवमेंट में एकदम इसलिए बारियर्स क्रिएट करते अर्गनाइजेसन को कल्चर अर्गनाइजेसन को कल्चर कस्टर्गनाइजेसन में जो इंप्लॉइजर को बीच में सहयोगी भावना एक अर्कसंग जेलस हिड़ने ग् एक अर् के हर्काउँदै चाहिँ आफू अगाडि बढ्छन् कि सबैले टिम वर्कमा मिलेर काम गर्छन् र अगाडि बढ्छन् अर्गनाइजेसनको कल्चर कस्तो छ फ्यामिली जस्तो छ कि कस्तो छ त्यसले पनि अर्गनाइजेसनको बिजनेसमा प्रभाव पार्ने गर्दछ त्यसपछि रिसोर्सेस ओके अर्गनाइजेसनमा जुन रिसोर्सेसहरू छ बिल्डिङ अर्गनाइजेसनको कस्तो छ ओके जुन अर्गनाइजेसन एकदमै राम्रो त्यसको बिल्डिङ त्यहाँ काम गर्ने ओके okay, कति अब जस्तै तपाईँले हेर्नुहुन्छ गुगल गुगल कम्पनीको तपाईँले भित्रको जुन बिल्डिङहरू हेर्नुहोस् ओके okay, त्यसको इन्टेरियरहरू हेर्नु यति एट्र्याक्टिभ छ त्यहाँका ते, इम्प्लोइज भन्छ कि त्यहाँ गुगलको अफिसबाट बाहिर हामीलाई घर जानै मन गर्दैन सो अर्गनाइजेसनको so, रिसोर्सेसले पनि एकदमै ओके okay, बिजनेस इन्भाइरोमेन्टमा प्रभाव पार्ने गर्दछ अर्गनाइजेसनमा कस्तो किसिमको टेक्नोलोजी युज हुन्छ अर्गनाइजेसनमा फाइनेन्सको रिसोर्सेस कस्तो छ इन्फर्मेसनहरू कस्तो आइरहेको छ ओके okay? त्यसको आधार त्यसले पनि के गर्छ अर्गनाइजेसनमा अर्गनाइजेसनमा प्रभाव पार्ने गर्दछ त्यस्तै अपरेसन अर्गनाइजेसनको जुन अपरेसनल स्टाइल छ अर्गनाइजेसनको जुन अपरेसनल मेथड हो त्यसले पनि के गर्छ अर्गनाइजेसनमा प्रभाव पार्छन् ओके okay. त्यसपछि कम्पनी पोलिसी अर्गनाइजेसनको जुन पोलिसिजहरू छ बोर्ड अफ डाइरेक्टरले बनाएका जुन रुल्स र रेगुलेसनहरू छन् गाइडलाइन्सहरू छन् धेरै स्ट्रिक्ट रुल रहेको छ स्क्यालर चेन कस्तो छ होइन कस्तो किसिमको नियम कानुनले बाँधिएको छ अर्गनाइजेसनको इन्टरनल कन्ट्रोल सिस्टम कस्तो छ त्यसले पनि अर्गनाइजेसनको ओके अर्गनाइजेसनको okay, अपरेसनमा प्रभाव पार्ने गर्दछन् जति पनि तत्त्व अर्गनाइजेसन प्रभाव पार्षद के हो तो सब चाहे बिजनेस इन्वाइरोमेंट को अंतर्गत पर्द बिजनेस इन्वाइरोमेंट का तत्व ओके okay, ते। ओके अब चाहे अर्गनाइजेसन स्ट्रक्चर ओके अर्गनाइजेसन को स्ट्रक्चर ने के बिजनेस इन्वाइरोमेंट प्रभाव पर्ने गद अर्गनाइजेसन को स्ट्रक्चर हाइरकी uh, जुन छ होइन कतिवटा बिचमा चाहिँ एउटा सिइओसँग कुरा गर्न बिचमा कतिवटा म्यानेजर छन् होइन कतिवटा म्यानेजर छन् त्यसले पनि प्रभाव पार्छ होइन कन्ट्याक्सन होइन डिसिजन मेकिङमा कतिवटा प्रोसेसबाट हामीलाई जानुपर्छ तैं बोर्ड अफ डाइरेक्टर ओके अर्गनाइजेशन स्ट्रक्चर कस्त अर्गनाइजेसन को अवेरल फंक्शन में चाह प्रभाव पर्सन तेजी गोल्स एंड ऑब्जेक्टिव अर्गनाइजेसन को, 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 तो को गोल स्माट कि अर्गनाइजेसन को गोल क्लि कि प्रब्लम तो छाइन अर्गनाइजेसन को ऑब्जेक्टिव एकदम क्लियर छर्गनाइजेस को ऑब्जेक्टिव रोल एक अर्संग ओके okay, एक अर्थ सपोर्ट कर सी तो सब कुर चाहनाइजेसन को इंटरनल इन्वाइरोमेंट प्रभाव पर्स सो ते पच्चीस पर फाइनेंसि पर्फर्मेन्स कस्त बैंक ओके संस्था को जो फाइनेंसि मैनेजर फाइनेंस कसरी यूज कर फाइनेंस लाइए कस क्यों तो दर में फाइनेंस लिया रो फाइनेंस कसरी तो प्रभावकारी रूप में कसरी तो यूज करसेटर में कसरी तो लगानी लाइबिलिटीज़ लाइबलिटीज कसरी तो उसके क्रिएट करगनाइजेसन को ओवरअल इन्वाइरोमेंट में प्रभाव पर्च सो यो थियो सब इंटरनल फैक्टर्स इन्टर्नल बिजनेस इन्भाइरोमेन्टमा हामीले हेऱ्यौँ कि कसरी चाहिँ बिजनेसको इन्टर्नल फ्याक्टरहरूले चाहिँ कसरी बिजनेसमा प्रभाव पार्छ अब चाहिँ हामीलाई जुन पढ्नुपर्छ त्यो हो एक्सटर्नल बिजनेस इन्भाइरोमेन्ट अब हामी हेर्छौँ कि कुन कस्ता कस्ता एक्सटर्नल फ्याक्टरहरूले गर्दा चाहिँ हाम्रो बिजनेसमा चाहिँ एकदमै ठुलो प्रभाव पर्छ ओके एक्सटर्नल इन्भाइरोमेन्ट भनेको फ्याक्टर्स र कन्डिसन जो चाहिँ बाहिरबाट आउँछ र हाम्रो ओवरअल अर्गनाइजेशन को अपरेशन स्ट्रैटर्जी रल पर्फर्मेन्स में के प्रभाव पर्ने गद कंपोनेंट हो हमी हेँ दुईटा कंपोनेंट रह सबंदा पे जेनरल रिमोट मैक्रो इकोनॉमिक इन्वाइरोमेंट ओके टास्क अपरेटिंग इन्वाइरोमेंट जेनरल रिमोट इकोनोमिक में इसमें पोलिटिकल लीगल इकोनोमिकल फैक्टर टास्क अपरेटिंग इन्वाइरोमेंट में कस्टमर सप्लायर्स कम्युनिटी सोसाइटी ओके okay, uh, त्यस्तो किसिमको फ्याक्टरहरू पढ्ने गर्छ अब हामी हेरौँ कि जेनरल रिमोट माइक्रो इकोनोमिक फ्याक्टरहरू के कस्ता छन् भने त्यसलाई हामी हेरौँ जेनरल रिमोट माइक्रो इकोनोमिक फ्याक्टरलाई हामीले पेस्टल ओके यसलाई एनालाइज गर्नका लागि हामीले एउटा पेस्टल फ्रेमवर्कमा यसलाई सर्ट फर्ममा राख्न सक्छौँ पेस्टलको फुल फर्म हुन्छ पोलिटिकल इकोनोमिकल सोसियो कल्चर टेक्नोलोजिकल इन्भाइरोमेन्ट र लिगल फ्याक्टर ओके अब यो फ्याक्टरहरू के छन् यसबाट एकदमै धेरै इक्जाममा क्वेसनहरू आउने गर्दछ सो यसलाई तपाईँले एकदमै ध्यानले हेर्नु होला कि कुन कुन फ्याक्टरले गर्दा चाहिँ बिजनेस इन्भाइरोमेन्टमा प्रभाव पर्छ सबैभन्दा जुन पहिलो फ्याक्टर रहेको छ त्यो पोलिटिकल इन्भाइरोमेन्ट इन्भाइरोमेन्टल फ्याक्टर पोलिटिकल इन्भाइरोमेन्टल फ्याक्टरमा के के पर्छ भने यसको तत्त्वहरू के कस्ता छन् भने हामी हेरौँ ओके जुन पोलिटिकल इन्भाइरोमेन्ट भनेको गभर्मेन्ट गर्मेन्ट गवर्मेंट को ले जून बिजनेस में प्रभाव इसलिए पॉलिटिकल इन्वाइरमेंट बन बंदा पहले गवर्नमेंट स्टेबिलिटी अब जून देश में चाहे गर्मेन्ट स्टेबल ना ओके हर एक वर्ष में वा छ महीना में गर्मेंट चेंज हो देश में चाहे गव ओके बिजनेस में एकदम ठूल प्रभाव पर्व अब जो देश को गर्मेन्ट पांच साल दस साल को कन्टिन्यू चलिराखेको हुन्छ जसले गर्दा बिजनेसलाई चाहिँ टाइम टु ओके तुरन्तै डिसिजन मेकिङलाई आफ्नो चेन्ज गर्नु पर्दैन त्यसको म्यानेजमेन्ट सिस्टमलाई चेन्ज गर्नु पर्दैन अब मानौँ एउटा गभर्मेन्ट आयो जसले चाहिँ जो चाहिँ एउटा गभर्मेन्ट आउँछ र छ महिनामा त्यो गभर्मेन्टको सरकार गिर्यो अनि नयाँ गभर्मेन्ट बन्यो अनि यो गभर्मेन्टले ल्याएको जुन पोलिसिसहरू छ यस गभर्मेन्टले के गर्यो त्यो सबै पोलिसीलाई रद्द गरेर नयाँ पोलिसी बनायो अब अर्गनाइजेसनको गोल एक सालमा कम्प्लिट गर्नुपर्ने तर के हुन्छ बिचैमा गभर्मेन्ट चेन्ज भयो भने अब त्यो गभर्मेन्टले जुन पोलिसी बनाएको छ त्यसैको आधारमा हिँड्नुपर्छ सो अर्गनाइजेसनलाई ओभरअल म्यानेजमेन्ट र आफ्नो डिसिजन मेकिङमा परिवर्तन ल्याउनुपर्छ यो एकदमै ठुलो मेन फ्याक्टर रहेको छ अर्गनाइजेसन एक्सटर्नल इन्भाइरोमेन्टको त्यसपछि हुन्छ पोलिटिकल सिस्टम अब कुन पार्टिज को सरकार रहेसले एकदम ठूल बिजनेस इन्वाइरोमेंट में प्रभाव पर्च कब पोलिटिकल पार्टी को आजेंडा हो ते एजेंडा, एजेंडा ले पूरा करने तिनी पॉलिशीज बनाने गद्द अब जिसको सरकार रहेक को आ, को हरेक कुरा चाहिँ मानेर हिँड्नुपर्छ चा। किनभने बिजनेस इन्भाइरोमेन्टलाई चलाउनु छ बिजनेसलाई स्मुथली रन गराउनु छ भने जुन गभर्मेन्टको सत्ता छ भने त्यस गभर्मेन्टको कुरा मानेर हिँड्नुपर्ने हुन्छ ओके र यसले गर्दा चाहिँ बिजनेसमा एकदमै ठुलो प्रभाव पार्छ ओके जस्तै कि मानव क्यापिटलले कैपलिस्ट गवर्नमेंट आया कैपिटलिस्ट गवर्नमेंट के सब अर्गनाइजेशन फ्री छोड़ी दियो दिए अभी तिनी जेपनी प्रोडक्शन करना सकता जी में सामान बेच्न सकता तर सोशलिस्ट गर्मेन्ट आए ते पीछे असले होना हाँ हाम्रो रुल्स र रे रेगुलेसन यतिमा सामान बेच्ने त योभन्दा बढी बेच्नु पर्दैन तिमीले मात्रै यो यो प्रडक्सन गर्न सक्छौ योभन्दा आफ्नो मनले कुनै पनि प्रडक्सन गर्न सक्दैन यस्तो यस्तो टेक्नोलोजी मात्रै युज गर्न पाउँछ यस्तो किसिमको रुल्स र रे रेगुलेसन ल्यायो भने त्यहाँ के हुन्छ अर्गनाइजेसनको Uh, जुन बिजनेस छ त्यसमा एकदमै ठुलो इम्प्याक्ट पर्छ त्यसपछि आउँछ गभर्मेन्ट पोलिसिज एन्ड रेगुलेसन गभर्मेन्टको ट्याक्सेसन पोलिसी चेन्ज भयो ट्रेड पोलिसी लेबर लस इन्भाइरोमेन्टल रेगुलेसन किनभने हरेक इन्डस्ट्रिजलाई ट्याक्सेसन पोलिसीलाई फलो गर्नुपर्छ गभर्मेन्टले जति पनि ट्याक्स रेट लगाइएको छ सबै चाहिँ त्यसअनुसार ट्याक्स तिर्नुपर्ने हुन्छ त्यसपछि ट्रेड त्यसैको जुन ट्रेड पोलिसिजहरूमा जुन जुन नियम कानुन रहेको छ तेई नियम का पालना करें बिजनेस इन्वाइरोमेंट लड़ने कर देशा। जस्ते अब और देश को स्थिति में जिसो परिवर्तन जस्ते रिसेसन को समय आयो, ले दियो। मैं चाहिए को मैं आयो। आए गर्मेन्टले टैक्स बढ़ाईद सब अर्गनाइजेसन को प्रफिट मैक्सिमाइजेसन में कमी आयो है र के हुन्छ त्यो जुन चाहिँ गभर्मेन्टलाई ट्याक्स चाहिँ बढाउनु पर् ट्याक्स धेरै तिर्नु पऱ्यो त्यस्तै ट्रेड पोलिसीमा चेन्जेस आउँछ जस्तै कि कोरोनाको टाइममा कोरोना पछिको जुन प्रब्लम थियो तेलहरूको एकदमै बढी होइन हाम्रो जुन देशमा को जुन फरेन करेन्सी छ होइन फरेन रिजर्भ छ त्यसमा एकदमै कमी आएकोले गभर्मेन्टले धेरै प्रडक्टहरू बिहान गरिदिएको थियो सो so, सबै अर्गनाइजेसनमा चाहिँ एकदमै ठुलो इम्प्याक्ट परेको थियो धेरै घाटा लागेको थियो यस्तो किसिमको गभर्मेन्टको रुल्स र रेगुलेसनले बिजनेस इन्भाइरोमेन्टमा एकदमै ठुलो इम्प्याक्ट पार्छ त्यसपछि जियो जी पोलिटिकल फ्याक्टर इन्टरनेसनलसँग कस्तो किसिमको रिलेसन रहेको छ यदि हाम्रो रिलेसन चाइनासँग राम्रो छ ओके इन्डियासँग पनि राम्रो छ भने त्यहाँ बिजनेसलाई एकदमै धेरै फाइदा हुन्छ यदि कुनै देशसँग हाम्रो रिलेसन नराम्रो भयो भने त्यस्तो सिचुएसनमा बिजनेस इन्भाइरोमेन्टमा एकदमै ठुलो इम्प्याक्ट पर्छ ओके okay, कुन देशसँग हाम्रो कस्तो रिलेसन छ बिजनेस इन्भाइरोमेन्टमा त्यसले गर्दा एकदमै ठुलो इम्प्याक्ट गर्छ त्यसपछि करप्सन लेभल अब करप्सन लेभलले देशको अर्गनाइजेसनमा पनि एकदमै ठुलो प्रभाव पार्छ यदि करप्सन लेभल हाई भयो भने त्यस्तो सिचुएसनमा के हुन्छ अर्गनाइजेसनलाई रन गर्न एकदमै डिफिकल्ट हुन्छ अब अर्गनाइजेसनले नयाँ नयाँ प्रोजेक्टहरू लिन चाहन्छ चा। नयाँ नयाँ ठाउँमा आफ्नो ब्रान्च खोल्न चाहन्छ त्यहाँ चाहिँ करप्सन लेभल हाई भयो भने त्यहाँ अर्गनाइजेसनमा तिनीहरूले चाहिँ पैसा खुवाउनु पर्ने हुन्छ करप्सन एकदमै बढी छ भने अर्गनाइजेसनलाई रन गर्न एकदमै गाह्रो हुन्छ नयाँ त्यसपछि चाहिँ पोलिटिकल इभेन्ट्स र इलेक्सन टाइम टु टाइम अब पोलिटिकल इभेन्ट्सहरू हुन्छ होइन बिचमा हडताल भयो त्यसपछि इलेक्सनको डेट आयो अनि इलेक्सनको डेट आइसकेपछि के हुन्छ सबै अब इम्प्लोइजहरू पनि राजनीतिमा लागे होइन सबैले चाहिन्छ यो सरकार आउनुपर्छ यस्तो आउँछ अब बिजनेसलाई डर छ भने यो सरकार आयो भने हामीलाई यो यो चेन्ज गर्नुपर्छ यो सरकार आयो भने यस्तो चेन्ज गर्नुपर्छ अब यसले गर्दा पनि बिजनेस इन्भाइरोमेन्टलाई एकदमै ठुलो प्रभाव पार्छ त्यसपछि ए इकोनोमिक बिजनेस इन्भाइरोमेन्ट इकोनोमिक बिजनेस इन्भाइरोमेन्ट इकोनोमिकल फ्याक्टर जस्तै कि जस्तै कि इन्फ्लेसन रेट भयो बिजनेस जिडिपी भयो जिएनपी भयो इम्प्लोइमेन्ट रेट भयो ओके आ, पर क्यापिटा इन्कम त्यस्तै कस्टमर पर्चेजिङ पावर कस्तो छ सोसाइटीको बिहेभियर कस्तो छ कन्ज्युमर बिहेभियर कस्तो छ यसले गर्दा जुन प्रभाव पार्ने गर्दछ त्यसलाई के भनिन्छ इकोनोमिक बिजनेस इन्भाइरोमेन्ट अब इकोनोमिक बिजनेस इन्भाइरोमेन्टमा कुन कुन तत्त्वहरू पर्छन् त्यसलाई हामी हेरौँ सबैभन्दा पहिला इकोनोमिक ग्रोथ इकोनोमिक ग्रोथ यदि जिडिपी राम्रो छ भने कुनै कन्ट्रीको एकदमै हाई जिडिपी रेट छ भने त्यहाँ अर्को देशबाट बिजनेसहरू एकदमै बढी एट्र्याक्टिभ हुन्छ एट्र्याक्टेड हुन्छन् तर जुन देशको चाहिँ डिडिपी एकदमै स्लो चलिरहेको छ भने त्यहाँको डोमेस्टिक बिजनेसहरूलाई पनि रन गर्न एकदमै गाह्रो परेको हुन्छ ओके जस्तै जुन कन्ट्रीको चाहिँ जुन पर क्यापिटा इन्कम छ आइरहेको छ त्यहाँ के हुन्छ पर्चेजिङ पावर पनि राम्रो हुन्छ र रा तिनीहरूले चाहिँ हाई क्वालिटी प्रोडक्टहरू किन्ने गर्दछन् ओके सो so, यसले गर्दा पनि बिजनेसको जुन प्रोसेस छ बिजनेसको जुन डिसिजन मेकिङ छ चा, त्यसमा चाहिँ एकदमै ठुलो प्रभाव पर्छ त्यसपछि इन्फ्लेसन रेट इन्फ्लेसन रेट बढ्यो भने के हुन्छ सबैको स्यालेरी चाहिँ बढाउनु पर्ने हुन्छ ओके फ्याक्टरहरूको जति पनि फ्याक्टर्सहरू छ रिसोर्सेसहरूको पनि प्राइस बढ्छ so, सो यसलाई चाहिँ कन्ट्रोल गर्न एकदमै ठुलो च्यालेन्जेस हुन्छ अर्गनाइजेसनहरूलाई आफ्नो त्यो अपरेसनलाई रन गर्नका लागि त्यसपछि आउँछ इन्ट्रेस्ट रेट अब इन्ट्रेस्ट रेट हाई भयो भने Uh, सब इन्वेस्टर कता जन् बैंक तीर आप एफडी में रुपया लगानी करने इंट्रेस्ट रेट लो भो ते चाहयर मार्केट में मा आएर लगानी सेयर मार्केट रनी मर्केटले एकदम ठूल प्रभाव पर्च बिजनेस अर्गनाइजेसन में ओके okay? अब इट्रेस्ट रेट बढ़े सीचुएसन में के होगनाइजेसन चाहे बैंक लोन लिना पाऊँ ओके लोन लिदा लेदमें ठूल तिनी कस्ट uh, तिर्नुपर्ने हुन्छ इन्भेस्टरहरू एट्र्याक्ट हुँदैनन् किनभने इन्भेस्टरहरू ब्याङ्कतिर गइरहेका छन् आफ्नो रुपियाँहरू सेयर मार्केटबाट ब्याङ्कतिर रुपियाँहरू लगाइने गरिरहेका छन् यसले गर्दा बिजनेसको फाइनेन्सियल सिचुएसनमा uh, एकदमै ठुलो इम्प्याक्ट पर्छ त्यस्तै एक्सचेन्ज रेटले गर्दा पनि एकदमै ठुलो इम्प्याक्ट पर्छ अब मानव बिजनेस डलरको रेट एकदमै हाई भयो भने हाम्रो हामीलाई के गर्नुपर्छ विदेशबाट सामान मगाउँदा एकदमै धेरै पेमेन्ट गर्नुपर्ने हुन्छ सो इसलिए एकदम ठूल प्रभाव पर्ची फिजिकल पॉलिसी गवर्नमेंट को जो पॉलिसी आँच टैक्स पॉलिसी गवर्नमेंट को बजेट इस बिजनेस इन्वाइमेंट में एकदम प्रभाव पर्स क्यों फिजिकल पॉलिमा के होता टैक्स अब ट्रेड पॉलि भोन गवर्नमेंटला ये प्रफिट कमा हमें ये टैक्स दि पे इसमें ठूल इंपैक्ट पार्षद मोनिट्री पॉलिशी अब गवर्नमेंट को पॉलि कस्ट ओके नेपाल राष्ट्र ब्याङ्कले कस्तो किसिमको पोलिसी ल्याउँछ सेन्ट्रल ब्याङ्कले कस्तो किसिमको पोलिसी ल्याउँछ होइन देशमा चाहिँ मनी सप्लाई बढेको छ कि घटेको छ ओके राष्ट्र ब्याङ्कले देश रुपियाँ खिचिरहेको छ कि त्यसमा चाहिँ मनी सप्लाई बढाइरहेको छ यसले गर्दा कस्तो किसिमको मोनिट्री पोलिसी हो यसले गर्दा चाहिँ एकदमै ठुलो प्रभाव पार्छ अर्गनाइजेसनमा ओके okay? त्यसपछि इकोनोमिक साइकल ओके इकोनोमिक साइकल कस्तो छ ओके सबैभन्दा पहिला अब जस्तै इकोनोमिक साइकल यस्तो हुन्छ होइन सबैभन्दा पहिला अब रिसेसनमा जान्छ भने हामीलाई एकदमै बढी ट्याक्सहरू तिर्नुपर्छ होइन महँगाई एकदमै पिकमा हुन्छ त्यस्तो सिचुएसनमा यति हाम्रो सिचुएसन कन्ट्रीको सिचुएसन राम्रो छ भने त्यस्तो टाइममा के हुन्छ सबै बिजनेसहरू एकदमै राम्रो प्रफिट कमाइरहेका हुन्छन् ओके okay. र right. यसले गर्दा पनि बिजनेसको जुन ओभरअल कन्डिसन छ ओभरअल फङ्सनल म्यानेजमेन्ट छ त्यसमा एकदमै ठुलो प्रभाव पार्छ त्यसपछि इकोनोमिक इन्डिकेटर्सहरू भयो इकोनोमिक इन्डिकेटर्समा भयो अब सेल्स इन्डस्ट्रियल प्रोडक्सन कन्ज्युमर स्पेन्डिङ कस्तो रहेको छ ओके okay, कंज्युमर को पावर कंज्युमर कंजपन पावर कति तिनी कर्च कर सकते प्रडक्टर मेंसले एकदम ठूल प्रभाव गरीबी संख्या बड़ी कि धनी को संख्या बड़ी ओके धनी र गरिबीच कस्तो छन् ओके के कन्ज्युमरले चाहिँ विदेशी okay, प्रोडक्टलाई बढी अप्नाइरहेका छन् कि डोमेस्टिक प्रोडक्टलाई यसले गर्दा प्रभाव पार्छ त्यसपछि ग्लोबल इकोनोमिक फ्याक्टर अन्य देशहरूसँग जुन फ्याक्टर रिलेसन हुन्छ हाम्रो ट्रेड र एक्सपोर्ट इम्पोर्टको यसले गर्दा पनि ग्लोबलाइजेसन जुन हुन्छ हामीलाई आफ्नो देशबाट अर्को देशमा प्रोडक्टहरू चाहिँ सप्लाई गर्दा बिजनेसलाई बढाउँदा त्यसले गर्दा पनि के हुन्छ बिजनेसमा प्रभाव पार्छ त्यसपछि हुन्छ सोसियो कल्चर सोसियो कल्चरमा डेमोग्राफी पर्छ डेमोग्राफीमा डिफ्रेन्ट किसिमको एज जेन्डर इन्कम र एजुकेसन भएको वर्करहरू हुन्छ सरी कस्टमरहरू पर्दछन् जस्तै कि मानौ तपाईँले प्रोडक्ट निकाल्नु छ भने तपाईँले सबैभन्दा पहिला एनालाइसिस गर्नुपऱ्यो कि हाम्रो प्रोडक्टको टार्गेट प्रो टार्गेट कस्टमर को छ त्यसको एज कति छ जेन्डर के हो इन्कम के हो ओके okay, एजुकेशन के छ कुन देशमा कुन सोसाइटीमा ए ओके बढी युथ रहेका छन् कि ओल्ड म्यान बढी छ मुस्लिम धेरै छ कि हिन्दू धेरै छ यसले गर्दा पनि अर्गनाइजेसनको डिसिजन मेकिङमा प्रभाव पर्छ त्यस्तै कल्चरल नर्म्स कुनै अब मानौँ हिन्दू राष्ट्रहरूमा चाहिँ के हुन्छ भनेदेखि हाम्रो जस्तो कन्ट्रिजहरूमा के हुन्छ त्यहाँको जुन कल्चरल नर्म्सहरू धेरै हुन्छन् होइन टाइम टु टाइम त्यहाँको छुट्टी धेरै हुन्छ धेरै ओके धेरै विधाहरू हुने गर्दछ यसले गर्दा पनि बिजनेस अर्गनाइजेसनमा एकदमै ठुलो प्रभाव पार्छ त्यस्तै कन्ज्युमर बिहेभियर कन्ज्युमरको बिहेभियर कस्तो छ तिनीहरूको पर्चेसिङ पावर कस्तो छ तिनीहरूले एउटा प्रडक्ट चुज गरेपछि कस्तो किसिमको प्रडक्टहरू चुज गर्ने त्यसले गर्दा पनि प्रभाव पार्छ त्यसपछि लाइफ साइकल लाइफस्टाइल ट्रेन्ड कन्टिन्यू चाहिँ लाइफस्टाइल चाहिँ चेन्ज भइराखेको हुन्छ ओके okay, आजभन्दा दस वर्ष पहिलेको जुन ड्रेसिङ सेन्स थियो त्यो हेर्नुहोस् र आजको हेर्नुहोस् त्यसमा कतिको परिवर्तन आएको छ सो टाइम टु टाइम के हुन्छ लाइफस्टाइल चेन्ज भइराखेको हुन्छ सोसल एटिट्युड पनि चेन्ज हुन्छ होइन अर्गनाइजेसनमा जुन चाहिँ पहिला एउटा प्रोडक्ट किन्न लागि धेरैले केही रिसर्च गर्दैन थियो अरूसँग सोध्यो कोही जान्ने छ भने त्यससँग सोध्यो अनि गएर सामान कस्तो पनि होस् किनिहाल्थ्यो तर आजको टाइममा कुनै पनि प्रडक्ट किन्नमा त्यसले धेरैचोटि चाहिँ धेरै वेबसाइटहरू भिजिट गर्छ त्यसले टेस्ट ड्राइभ गर्छ अनि त्यसपछि प्रडक्ट किन्ने गर्दछ यो एटिट्युडहरूमा पनि फर्क आएछ एजुकेसन लेभलमा पनि फर्क आएछ आज अनपढा पनि के हुन्छन् जो चाहिँ पढाइ लेखेको छैन तिनीहरूले चाहिँ भिडियो भिडियोहरूलाई धेरै नलेजहरू गेन गरिसकेका छन् तिनीहरूले के गर्छन् तिनीहरूलाई हरेक क्षेत्रको धेरै राम्रो नलेज हुन्छ सो एजुकेसन लेभलमा पनि एजुकेसनले गर्दा पनि के हुन्छ बिजनेस अर्ग तिनीहरूको डिमान्डमा फरक पर्छ तिनीहरूको सोचाइमा फरक पर्छ प्रडक्टलाई कसरी चुज गर्ने त्यसमा फरक पर्छ यसले गर्दा पनि बिजनेस इन्भाइरोमेन्टमा फरक पर्छ त्यसपछि हेल्थ एन्ड वेलिङनेस स्ट्रेन्थ अब मानव कोभिड नाइन्टिन आयो भने त्यस टाइममा चाहिँ कस्तो किसिमको सिचुएसन थियो यसले कति बिजनेस इन्भाइरोमेन्टमा प्रभाव पर्यो पार त्यसपछि पर कहिलेकाहीँ डेङ्गी आउँछ कुनै सिचुएसनमा केही महामारी आउँछ यसले गर्दा पनि अब इम्प्लोइजहरूमा केहीको रोगहरू देखा परेको छ के कस्तो छ यसले गर्दा पनि एकदमै ठुलो प्रभाव पार्छ त्यस्तै टेक्नोलोजीको एड एडप्टेसन अब कन्ज्युमरहरूले कस्ता किसिमको टेक्नोलोजी एडप्ट गरिरहेका छन् ओके तिनीहरूको सोचाइ के छ टेक्नोलोजीप्रति के कस्तो भावना तिनीहरूको रहेको छ त्यसपछि चाहिँ त्यसले गर्दा पनि प्रभाव पार्छ त्यसपछि फ्यामिली स्ट्रक्चर अब कुनै कन्ट्रीमा हेर्नुहुन्छ भने शिक्षा नभएको कारणले गर्दा फ्यामिली स्ट्रक्चर धेरै हुन्छ धेरै ठुलो फ्यामिली हुन्छ अनि एउटा जुन सिनियर हुन्छ त्यसले सब डिसिजन लिने गर्दछ तर अमेरिकन कन्ट्रीहरूमा हेर्नुहुन्छ तपाईँको डिसिजन तपाईँ नै हुन्छ तपाईँ जस्तो पनि प्रडक्ट किन्नु कसैले बोल्न पाउँदैन तर हाम्रो पनि अहिलेको सोसाइटीमा आफ्नो जुन सिनियर छ जो गार्जियन छ हरेक कुरा किन्दा पनि त्यसको कुरा सुन्नुपर्छ सो फ्यामिली स्ट्रक्चरले गर्दा पनि धेरै प्रभाव पार्छ त्यसपछि ग्लोबलाइजेसन इफेक्ट अब अर्गनाइजेसनको जुन ग्लोबल रिलेसन रहेको छ ओके ग्लोबल अब चाहिँ हाम्रो देशमा पनि वेस्टर्न कल्चरको बढी इन्फ्लुएन्स भइरहेको छन् फेरि कहिलेकाहीँ हाम्रो आफ्नै संस्कृतिलाई बढी हामीले चाहिँ बढी फोकस गर्न चाहन्छौँ ओके सो यसले गर्दा पनि एकदमै ठुलो प्रभाव पार्छ ल्याङ्ग्वेज र कम्युनिकेसन एकदमै ठुलो मेन फ्याक्टरहरू हुन्छन् अर्गनाइजेसनमा कहीँ जस्तै चाइनामा गयो भने तपाईँले चाइनिज सिक्नै पर्छ जापानमा जानुभयो भने जापानिज पर्छ त्यहाँ बिजनेस खोल्नु भयो भने तपाईँलाई ओके जापानिजमा प्रोडक्टहरू बेच्नुपर्छ हरेक कुरा चाहिँ सामानको प्र हरेक चाहिँ त्यसमा ज्यापनिसमा दिनुपर्छ हाम्रो दे देश देशमा आयो भने इङ्लिस र नेपाली चल्छ तिनीहरूको अब गाउँमा जानुभयो भने त्यहाँ प्रोडक्ट बेच्न लागि तपाईँले गाउँ त्यहाँको भाषा आउनुपर्छ तब चाहिँ तपाईँको प्रोडक्ट बिग्छ सो यसले गर्दा पनि एकदमै ठुलो प्रभाव पार्छ यो थियो सोसियो कल्चर त्यसपछि टेक्नोलोजिकल इन्भाइरोमेन्ट टेक्नोलोजिकल इन्भाइरोमेन्टमा के के छ टेक्नोलोजिकल एडभान्समेन्ट तपाईँ हेर्नुहुन्छ कि टाइम टु टाइम के छ टेक्नोलोजीहरू चेन्ज भइराखेको हुन्छ ओके सो यसले गर्दा के हुन्छ टाइम टु टाइम टेक्नोलोजी चेन्ज हुँदाखेरि अब मानौँ एआई आयो एआई आयो तपाईँले आज मोबाइल किन्नु भयो भोलि चाहिँ नयाँ नयाँ भर्जन आइसक्यो भने यसले गर्दा पनि के हुन्छ एकदमै ठुलो चेन्ज ल्याउँछ बिजनेसेसहरूमा आज जुन सफ्टवेयर युज भइरहेको छ महिनापछि नयाँ सफ्टवेयर आयो भने यसले त्योभन्दा बढी युजफुल छ र कम कस्टमा काम गरिदिन्छ भने यो सफ्टवेयरलाई हटाएर त्यो नयाँ सफ्टवेयरलाई किन्नुपर्छ सो यसले गर्दा पनि बिजनेस इन्भाइरोमेन्टमा प्रभाव पार्छ त्यसपछि इनोभेसन ट्रेड अब कम्पिटिसन भइरहेको छ मोबाइल कम्पनीमै हेर्नुहुन्छ भने धेरै मोबाइलहरूले कसैले यस्तो निकाल्छ त्यस्तो निकाल्छ होइन ना, यसले नयाँ नयाँ केही नयाँ क्यामरा ल्याइदिन्छ यसले अर्को किसिमको डिजाइन निकाल्छ यो के हो कम्पिटिसनले गर्दा के भएको छ इनोभेसनको ट्रेन्ड्स आएको छ त्यसपछि डिजिटलाइजेसन हरेक बिजनेसेस हरेक व्यक्ति चाहिँ अब डिजिटलाइ भएको छ त्यसैले अर्गनाइजेसनलाई पनि डिजिटलाइ हुनु पऱ्यो यसले गर्दा पनि बिजनेस अर्गनाइजेसनमा प्रभाव पार्छ त्यसपछि रिसर्च एन्ड ओके रिसर्च एन्ड डेभलपमेन्ट And देश ले कती रिसर्च एन्ड डेभलपमेन्टले हाम्रो देशले कति रिसर्चमा चाहिँ रुपियाँ खर्च गरिरहेको छ बिजनेसले कति रिसर्चमा आफ्नो इन्भेस्टमेन्ट गरिरहेका छन् र रिसर्चको के कस्तो रिजल्ट आइरहेको छ यसले गर्दा पनि प्रभाव पर्छ त्यसपछि इन्टलेक्चुअल प्रपर्टी कपिराइट भयो ट्रेड भयो हाम्रो जुन हाम्रो प्रडक्ट छ त्यसको चाहिँ मार्केट भ्याल्यु कति रहेको छ ब्रान्ड भेल्यु कस्तो छ त्यसले गर्दा पनि के हुन्छ एकदमै ठुलो प्रभाव पार्छ त्यसपछि डाटा प्राइभेसी सिक्युरिटी अहिले हामीले डिजिटलाइ गर्दा गर्दै हामीले के गर्नुपर्छ डाटा सिक्युरिटीहरू चाहिँ एकदमै कन्ट्रोल एकदमै रुल्स र रे रेगुलेसनको साथ चलाउनु पर्छ होइन डाटा सिक्युरिटीलाई बढाउनको लागि एकदमै धेरै इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ सो यसले गर्दा पनि बिजनेस इन्भाइरोमेन्टमा फरक पार्छ त्यसपछि इन्फ्रास्ट्रक्चर ओके अर्गना ओके जुन टेक्नोलोजिकल इन्फ्रास्ट्रक्चर रहेको छ हाम्रो देशमा कस्तो छ कम्युनिकेसनको सिस्टम कस्तो छ मानौँ तपाईँको देश हाम्रो देशमा चाहिँ वाइफाई एकदमै स्लो छ अर्गनाइजेसनहरूमा जुन काम गर्नुपर्छ कम्युनिकेसनमा के हुन्छ ढिलाइ हुन्छ सो यसले गर्दा पनि के हुन्छ एकदमै ठुलो प्रभाव पार्छ त्यसपछि लास्ट जुन फ्याक्टर रहेको छ इन्भाइरोमेन्टल फ्याक्टर सरी लास्ट फ्याक्टर होइन यो एकदमै ठुलो फ्याक्टर रहेको छ इन्भाइरोमेन्टल फ्याक्टर्स ओके इन्वाइरोमेंटल फैक्टर में के पसने क्लाइमेट चेंज सबा पे अब क्लाइमेट चेंज क्लाइमेट चेंजले बिजनेस इन्वाइरोमेंट में एकदम ठूल प्रभाव पर्च कस कहीं गर्मी कहीं एकदम जाड़ो होता चाह को हरेक कुरा चाहिँ चोइसमा तिनीहरूको खानपिनमा सबै कुरोमा फरक पर्छ र तपाईँले बिजनेस रन गर्दा पनि हरेक ठाउँमा चाहिँ क्लाइमेट चेन्जले गर्दा पनि प्रभाव पार्ने गर्दछ त्यसपछि इन्भाइरोमेन्टल रेगुलेसन गभर्मेन्टको जुन रुल्स र रेगुलेसन छ कि हाम्रो जुन इन्भाइरोमेन्ट छ चा, त्यहाँ चाहिँ प्लास्टिक युज नगर्ने इन्भाइरोमेन्टमा ग्लोबलाइजेसन हाम्रो बढिरहेको छ त्यसले गर्दा हामीले चाहिँ कार्बन प्रड्युस नगर्ने हामीले रिनिवेबल सोर्स अफ एनर्जीहरूलाई युज गर्नुपर्छ यस्तो किसिमको रुल्स र रे रेगुलेसनले पनि अर्गनाइजेसनमा प्रभाव पार्छ त्यसपछि सस्टेनेबिलिटी कन्सर्न ओके ग्रोइङ इन्भाइरोमेन्ट अवेरनेस एन्ड कन्ज्युमर डिमान्ड्स इको फ्रेन्डली प्रोडक्ट्स अब के हुन्छ भने हरेक व्यक्तिले चाहन्छ कि म यस्तो प्रोडक्ट किनौँ जसले मेरो बडीलाई हार्म गर्दैन होइन जो चाहिँ हा, मेरो हार्मफुल हुँदैन हाम्रो इन्भाइरोमेन्टलाई हार्मफुल हाम हुँदैन इको फ्रेन्डली प्रडक्टहरू तिनीहरूले डिमान्ड गर्छन् जसले गर्दा आज तपाईँ हेर्नुहुन्छ भने हर्बलको एकदमै बढी डिमान्ड भएको छ हर्बल प्रडक्टहरूको बढी डिमान्ड भएको छ हाम्रै देशमा होइन विदेशहरूमा पनि किनभने त्योहरू के छ इको फ्रेन्डली प्रडक्टहरू छन् त्यही भएर चाहिँ त्यस ले गर्दा पनि सस्टेनेबिलिटी कन्सर्नले गर्दा पनि इन्भाइरोमेन्टल फ्याक्टरमा प्रभाव पर्छ त्यस्तै ते नेचुरल रिसोर्सेस हामीहरू हामीसँग हाम्रो देशमा चाहिँ नेचुरल रिसोर्सेस कति रहेको छ जहाँ हाम्रो बिजनेस रन गर्छ त्यहाँ वाटरको सप्लाई कस्तो छ एनर्जी कस्तो छ एनर्जी बिजुलीबाट आउँछ कि कोइलाबाट आउँछ कि केबाट आउँछ मिनरल्सहरू के कस्ता छन् आइरन धेरै छ कि गोल्ड र सिल्भर छ कि छैन यसले गर्दा पनि के हुन्छ हाम्रो बिजनेस इन्भाइरोमेन्टमा प्रभाव पार्छ त्यसपछि रहेको छ बायोडाइभर्सिटी बायोडाइभर्सिटी अब चराचुरुङ्गीहरू जुन हुन्छ जनावरहरू लुप्त हुँदै जाने ओके फरेस्टहरू नाश हुँदै जाने फ्युचर जुन चाहिँ ग्लोबलाइजेसन बढ्दै जाने अनि यस्तै किसिमको पल्युसनहरू पनि बढ्ने जसले गर्दा चाहिँ एकदमै ठुलो इम्प्याक्ट पर्न जान्छ अर्गनाइजेसनमा त्यस्तै नेचुरल डिजास्टर नेचुरल डिजास्टरले गर्दा पनि अब भूकम्प आयो बाढी आयो यसले गर्दा अर्गनाइजेसनलाई एकदमै बढी खर्च गर्नुपर्ने हुन्छ होइन तिनीहरूको एकदमै बढी हानि हुन्छ त्यसपछि रिस्कहरू पनि बहाउनुपर्ने हुन्छ त्यस्तै एनर्जी इफिसियन्सी ओके राइजिङ एनर्जी कोस्ट कन्सर्न अबाउट द एनर्जी सस्टेनेबल इम्पोर्टेन्ट जस हो जसले गर्दा अब मानौँ ए एनर्जीको कस्ट बढ्दै गइरहेको छ हाम्रो जुन वाटर सोर्सेसबाट एनर्जी उपलब्धि हुन्थ्यो त्यसको वाटरको कमीले गर्दा चाहिँ कोइलाबाट बढी प्रडक्सन गर्नुपर्छ होइन जसले गर्दा कस्ट बढाइएको छ यस यस्तो किसिमको फ्याक्टरहरूले गर्दा पनि अब पेट्रोलहरूको भाव बढ्यो डिजलको भाव बढ्यो यसले गर्दा पनि के हुन्छ बिजनेस इन्भाइरोमेन्टमा एकदमै ठुलो इम्प्याक्ट गर्छ ओके त्यस्तै लिगल फ्याक्टरहरूमा के कस्ता पर्छन् लिगल फ्याक्टरको भनेको चाहिँ गभर्मेन्ट फ्याक्टर जस्तै हो यसले पनि यसमा पनि यो जुन फ्याक्टरहरू छन् त्यो लज र रेगुलेसन रुल्स र रेगुलेसन जुन चाहिँ गभर्मेन्टल फ्याक्टरहरू जुन थियो हैूल्स नया नया लज संविधान ओके लज् भक्टर भारत हेल्थ र रेफ्टी स्टैंडर्ड्स भोरेंस पॉलिशी इंडस्ट्री स्पेसिफिक रूल्सर भाईपा एकदम ठूल बिजनेस इन्वाइरोमेंट में प्रभाव पर्च ओके कंट्रैक्चुअल एग्रीमेंट कंट्रैक्चुअल अब एटा बिजनेस अर्क बिजनेस संग कस्तों किसिम को कंट्रैक्ट कर ओके सप्लायरसंग हम कस्ट किसिम को कंट्रैक्ट बन सब बैंक त्यसको इन्स्टलमेन्ट तिर्न कस्तो किसिमको कन्ट्र्याक्ट भएको छ यसले गर्दा एकदमै ठुलो चाहिँ बिजनेसमा इम्प्याक्ट पार्ने गर्छ किनभने यसले सँगै सँगै रिस्क पनि ल्याउने गर्दछ त्यसपछि इन्टलेक्चुअल प्रपर्टी लस अब तपाईँको प्रोडक्ट छ त्यसको ट्रेडमार्क मार्क होइन पेटेन्ट तपाईँले गराउनु भएको छ अब त्यसले गर्दा पनि त्यो पेटेन्ट गराउनु भएको छ इनोभेसन नयाँ नयाँ इनोभेसन भयो अनि कुनै कम्पनीको तपाईँले प्रडक्ट युज गर्नुहुन्छ भने त्यसको कपिराइट किन्नुहुन्छ भने त्यसको त्यसले गर्दा ट्रेड सिक्रेटहरू तपाईँको चोरी नहोस् यसले गर्दा चाहिँ तपाईँले सेक्युरिटीहरू खर्च गर्नुपर्ने हुन्छ यसले गर्दा पनि बिजनेसको जुन ओभरअल फङ्सन छ त्यसमा पनि इम्प्याक्ट पर्छ त्यसपछि डाटा प्राइभेसी एन्ड सिक्युरिटिज ल अब तपाईँले जुन सर्भिसहरू प्रोभाइड गरिराख्नु भएको छ त्यसमा चाहिँ डाटा लिक नहोस् त्यसलाई पनि ध्यान राख्नुपर्छ यदि लिक भयो भने अर्गनाइजेसनले तपाईँले ब्यान गरिदिन्छ तपाईँको प्रोडक्टहरू मार्केटमा चल्न दिँदैन दे ओके सबै नियम कानुनले चाहिँ के गर्नुपर्छ चल्नुपर्ने हुन्छ जस्तै मानौँ टिकटकको इन्डियाले ब्यान गरिदियो किनभने त्यसको गभर्मेन्टको डाटा प्राइभेसी र सिक्योरिटी लसलाई पुरा गरेन फेसबुकमा पनि धेरै पेनाल्टीहरू लगाएकन किनभने त्यसले डाटा लिक गरिरहेको थियो यसले गर्दा पनि के हुन्छ एकदमै ठुलो बिजनेस इन्भाइरोमेन्टमा इम्प्याक्ट पर्छ त्यसपछि इन्टरनेसनल ट्रे ट्रेड ल ओके इन्टरनेसनल ट्रेड लमा अब कस्तो किसिमको ट्याक्सहरू लगाइएको छ सरकारले कुन देशबाट कुन कुन क्षेत्रहरूबाट प्रोडक्टहरू सप्लाई हुँदाखेरि त्यहाँको के कस्तो हामीलाई रुल्सहरू फलो गर्नुपर्छ होइन त्यहाँ कस्तो किसिमको हामीले ट्याक्सहरू तिर्नुपर्ने हुन्छ यसले गर्दा पनि के हुन्छ इम्प्याक्ट पर्छ त्यसपछि कर्पोरेट गभर्मेन्ट्स ल अब कर्पोरेट जुन सोस कर्पोरेट सोसा अर्गनाइजेसनको जुन ओभरअल पोलिसी कस्तो हुनुपर्छ कसरी चाहिँ ट्रान्सपेरेन्सी मेन्टेन गर्ने गभर्मेन्टलाई हरेक कुराको चाहिँ डेटा दिनुपर्छ कि हाम्रो अर्गनाइजेसनले कुन कुन क्षेत्रमा लगानी गर्यो कहाँ कहाँबाट रुपैयाँ आयो ओके okay, like like गभर्मेन्टलाई कति तिर्यो सेयर होल्डरलाई कति तिर्यो सबैको डेटा चाहिँ दिनुपर्छ र सबै पब्लिकहरू गर्नुपर्छ यस्तो किसिमको रेगुलेसनहरूले गर्दा पनि अर्गनाइजेसनमा इम्प्याक्ट पर्छ अब मानौ तपाईँले सबै कुरो ट्रान्सपेरेन्ट गर्नुभयो भने अर्को कम्पनीले हेर्छ कि यसको पर्फर्मेन्स कस्तो छ होइन सबै सेयर होल्डरहरूले हेर्छ कि पर्फर्मेन्स कस्तो छ यसले गर्दा चाहिँ के हुन्छ इन्भेस्टिङहरूमा इन्भेस्टरहरूको कमी हुन्छ इन्भेस्टरहरूले Uh, चाहिँ यस्तो किसिमले चाहिँ पुरै ओभरअल बिजनेस इन्भाइरोमेन्टमा प्रभाव पार्ने गर्दछ त्यसपछि अपरेटिङ टास्क इन्भाइरोमेन्ट हामीले हेऱ्यौँ कि ए एकदमै लामो थियो जसमा चाहिँ हामीले पेस्टल फर्मुला गरेर चाहिँ त्यसलाई एनालाइज गर्यो अब चाहिँ अपरेटिङ टास्क इन्भाइरोमेन्टमा कस्टमर अब अर्गनाइजेसन भनेकै कुनै पनि संस्था तपाईँको कस्टमरले नै चल्छ होइन किनभने कस्टमर uh, लेने ले नै तपाईँको अर्गनाइजेसनलाई प्रफिटेबल बनाउँछ ओके कुनै पनि अर्गनाइजेसन छ सबैको कस्टमर हुन्छ सोसल अर्गनाइजेसनहरू पनि छ तिनीहरूको पनि कस्टमर हुन्छ गभर्मेन्ट अर्गनाइजेसन छ सबैको कस्टमर हुन्छ पब्लिक नै भनेको के हो कस्टमर भयो जो चाहिँ त्यसबाट सर्भिस लिइरहेको छ भने त्यही के भयो कस्टमर अब कस्टमरको बिहेभियर कस्तो छ ओके कस्टमरले कसरी प्रडक्ट चुज गर्छ कस्टमरले गर्दा जुन इम्प्याक्ट पर्छ त्यसलाई हामीले कस्टमर फ्याक्टर भन्न सक्छौँ त्यस्तै सप्लायर्स अब सप्लायर्सले हाम्रो प्रोडक्ट हाम्रोलाई कति टाइममा सप्लाई दिइरहेको छ त्यसको डिस्काउन्ट रेट कति छ हाम्रो रिलेसन कस्तो छ सप्लायरहरूसँग हामीसँग अहिले रुपियाँ नभएको भए वा त्यसले हामीलाई सामान दिन्छ कि दिँदैन यसले गर्दा पनि के हुन्छ एकदमै ठुलो इम्प्याक्ट पार्छ होइन ना? नयाँ सप्लायर छ भने त्यसले हामीसँग धेरै रुपियाँ लिन्छ राम्रो यदि चाहिँ त्यसले चाहिँ हामीलाई फिक्स ओके राम्रो प्राइसमा चाहिँ प्रडक्टहरू दिन्छ चा। त्यसले गर्दा पनि इम्प्याक्ट पर पर्छ त्यस्तै कम्पिटिटर्स हाम्रो जुन कम्पिटिटर्सहरू भयो अर्गनाइजेसनसँगै अर्को अर्गनाइजेसनहरू छ त्योसँग त्यसले यो प्रडक्ट निकाल्यो त हामीले त्यसैलाई अब्जर्भ गर्दै हामीले यस्तो किसिमको फेसिलिटी दियौँ यसले गर्दा हाम्रो मार्केटमा सामानहरू जान्छ अब कस्टमरले कुन चाहिँ बढी किन्ने गर्छ यसले गर्दा पनि चाहिँ हाम्रो अर्गनाइजेसनमा प्रभाव पार्छ त्यसपछि चाहिँ पार्टनर्स एन्ड कोलाबरेटर्स ओके पार्टनर्स अब बिजनेससँग कस्तो किसिमको पार्टनर्सहरू रहेका छन् ओके बिजनेसहरूको पार्टनर कस्तो छ इन्भेस्टर्सहरू कस्तो छ यिनीहरूसँग कस्तो किसिमको कन्ट्र्याक्ट बनेको छ हाम्रो डिस्ट्रिब्युटरहरू के कस्ता छन् तिनीहरूले कसरी काम गरिरहेका छन् त्यसले गर्दा पनि हाम्रो बिजनेस इन्भाइरोमेन्टमा प्रभाव पार्छ त्यसपछि इन्भेस्टर र सेयर होल्डर्स ओके इन्भेस्टरहरूको डिसिजन हाम्रो अर्गनाइजेसनमा तिनीहरूको ट्रस्ट कस्तो छ ओके ट्रस्ट धेरै भयो भने हाम्रो कम्पनीको मार्केट भ्याल्यु बढ्दै जान्छ र सेयर लगानीकर्ताहरू लगानी गर्छन् यदि तिनीहरूको ट्रस्ट घट्यो भने त्यसले गर्दा आफ्नो रुपैयाँ त्यस कम्पनीबाट निकालेर अर्को मार्केटमा अर्को कम्पनीमा लगानी गर्ने गर्दछन् कर यसले गर्दा पनि बिजनेस इन्भाइरोमेन्टमा प्रभाव पार्छ त्यसपछि क्रेडिटर्स हामीलाई जुन लोन दिने जुनहरू छन् जस्तै ब्याङ्कर्सहरू भयो तिनीहरूले हामीसँग तिनीहरूलाई ओके त्यससँग हाम्रो रिलेसन कस्तो छ हामीले इन्स्टलमेन्ट टाइम टु टाइम पे गरिरहेका छैनौँ छौँ कि छैनौँ त्यसले गर्दा पनि त्यसको इन्स्टलमेन्टको डेट कति छ त्यसको इन्ट्रेस्ट रेट कति छ त्यससँगको जुन कन्ट्र्याक्ट रहेको छ त्यो कस्तो छ त्यसले गर्दा पनि प्रभाव पार्छ त्यसपछि लेबर युनियन अब लेबर युनियन ल होइन लेबरको हितमा चाहिँ उसले कुरा गर्छ यदि हामीले कुनै पोलिसी बनायो भने अर्गनाइजेसनको म्यानेजरले कुनै पोलिसी बनाउँछ भने त्यो ट्रेड युनियन लले चाहिँ फलो ओके मान्नुपर्छ ओके ट्रेड युनियन ट्रेड इम्प्लोइजहरूको हितमा हुनुपर्छ यदि इम्प्लोइजहरूको हितमा भएन भने त्यसले के गर्छ लेबर युनियनले स्ट्राइक गर्छ त्यसले गर्दा पनि अर्गनाइजेसनमा एकदमै ठुलो प्रभाव पार्छ मिडिया एन्ड पब्लिक रिलेसन अब मिडियाले आजकल धेरै राम्रो रोल प्ले गरेको छ होइन अब कुनै पनि यदि तपाईँले मिडियामा होइन सोसल मिडिया भयो टिभीहरू भयो जसमा चाहिँ तपाईँले एकदमै ठुलो प्रचार हेर्नु राम्रो प्रचार हेर्नुहुन्छ धेरै त्यसको बारेमा सुन्नुहुन्छ भने त्यसको प्रडक्ट पनि एकदमै बिग्छ यदि कसैको एउटा नेगेटिभ ट्विट आयो एउटा नेगेटिभ नराम्रो केही आएको छ भने त्यसले गर्दा पनि बिजनेस इन्भाइरोमेन्टमा एकदमै ठुलो प्रभाव पार्छ टेक्नोलोजिकल प्रोभाइडर अब जुन आइटी सफ्टवेयरहरू छन् प्रोभाइडर्स आइटी सफ्टवेयर प्रोभाइडरहरू छन् तिनीहरूले हामीलाई कस्तो सर्भिस दिइरहेको छ तिनीहरूको जुन डेटा सेक्युरिटी छ त्यो कस्तो छ ओके त्यसले गर्दा पनि हाम्रो बिजनेस इन्भाइरोमेन्टमा प्रभाव पार्छ अब नयाँ आयो त्यसले गर्दा हामीले पुरै ओभरअल अर्गनाइजेसनको सिस्टमलाई सफ्टवेयरलाई हामीले चेन्ज गर्नुपर्छ यसले गर्दा पनि बिजनेस इन्भाइरोमेन्टमा प्रभाव पार्छ सो यही थियो एक्सटर्नल इन्भाइरोमेन्टका फ्याक्टर्सहरू र अब जुन नेक्स्ट च्याप्टर म ओके नेक्स्ट टपिक म लिएर आउनेछु नेक्स्ट पिडियोमा जुन चाहिँ इन्भाइरोमेन्टल स्क्यानिङ हुन्छ ओके यसको फुल पिडिएफ चाहिँ तपाईँलाई चाहिएको छ भने दिएको डिस्क्रिप्सनमा लिङ्कमा दिएको दिएको लिङ्कमा गएर तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ धन्यवाद